तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउने छु। त्यसको लागि चाहिँ सबैभन्दा पहिला म तपाईलाई भिडियो देखाउने छु, हेर्न सक्नुहुन्छ। आजभोलि चाहिँ टिकटकमा एकदम ट्रेन्डमा चलेको छ यो भिडियो कसरी बनाउने भनेर धेरैले कमेन्ट गर्नु भएको थियो। आज म तपाईलाई यो भिडियो कसरी बनाउने भनेर म तपाईलाई सिकाउने छु। त्यसको लागि चाहिँ तपाईले यो भिडियो फुल हेर्दिनु पर्ने हुन्छ। तपाईले यो भिडियो फुल हेर्दिनु भयो भने तपाईले मजाले यो भिडियो बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब तपाईले यसरी ब्याक जानु होला। अब तपाईले तपाईको मोबाइलमा भएको कुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ क्रोम ब्राउजर छ मेरो मोबाइलमा, म चाहिँ क्रोम ब्राउजर ओपन गरे। तपाईको मोबाइलमा कुनै पनि ब्राउजर हुन सक्छ, त्यो ब्राउजरलाई ओपन गर्नु होला। त्यो भन्दा अगाडि चाहिँ यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। अब साथीहरु माथि हेर्न सक्नुहुन्छ सर्चको अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ स्टोरी करन क्यापकट टेम्प्लेट भनेर सर्च गर्नु होला। हेर्न सक्नुहुन्छ। यसरी सर्च गरिसकेपछि तपाईको अगाडि यसरी भिडियोहरु आउनेछ। यो चाहिँ तपाईको युट्युबको भिडियो, तपाईले यसमा चाहिँ क्लिक नगर्नु होला। यदि तपाईले यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईलाई सिधै युट्युबमा यो भिडियोहरु खुल्नेछ। तपाईले यसलाई चाहिँ इग्नोर गरेर सिधै तल जान सक्नुहुन्छ। सिधै तल गइसकेपछि यहाँ तपाईको थप भिडियोहरु भनेको चाहिँ यहाँ मोर भिडियो पनि लेखेको हुन सक्छ। तपाईले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यस्तै भिडियो धेरै खुल्छ। यो चाहिँ तपाईको युट्युब भिडियो, यसमा चाहिँ क्लिक नगर्नु होला। फेरि थप भिडियो गर्नु होला। हेर्न सक्नुहुन्छ। यसरी नै तपाईले यहाँ थप भिडियो फेरि गर्नु होला। तपाईले धेरै तल जानु पर्ने हुन्छ। फेरि यहाँ थप भिडियो भनेको छ, यसरी थप भिडियो गर्नु होला। हेर्न सक्नुहुन्छ। यो चाहिँ सबै युट्युबको भिडियो, यसमा चाहिँ क्लिक नगर्नु होला, सिधै युट्युबमा खुल्छ। अब साथीहरु हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईको क्यापकट भनेको छ, स्टोरी करन क्यापकट भनेर यहाँ तपाईको तल हेर्न सक्नुहुन्छ क्यापकटको अप्सन छ। यो भन्दा माथि चाहिँ हेर्न सक्नुहुन्छ युट्युब भनेको छ। युट्युबमा चाहिँ क्लिक नगर्नु होला। यहाँ तपाईको क्यापकट भनेको छ, हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब साथीहरु हेर्न सक्नुहुन्छ यसरी भिडियो खुल्नेछ। यसरी भिडियो खुलिसकेपछि तपाईको तल हेर्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकट भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईलाई सिधै यो भिडियो यसरी खुल्नेछ। यो भिडियो यसरी खुलिसकेपछि यहाँ चाहिँ भिडियोलाई यसरी पज गर्नु होला। त्यसपछि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ युज टेम्प्लेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब साथीहरु हेर्न सक्नुहुन्छ माथि फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो कुनै पनि एउटा फोटो सिलेक्ट गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ। जस्तै म चाहिँ एउटा फोटो सिलेक्ट गरे। यसरी फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ सिलेक्ट वान क्लिप्स भनेर एउटा फोटो आएको छ। त्यसपछि यहाँ साथीहरु हेर्न सक्नुहुन्छ साइडमा नेक्स्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो रेडी भइसकेको छ। अब तपाईले यसलाई सेभ गर्नको लागि चाहिँ माथि हेर्न सक्नुहुन्छ एक्सपोर्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईले ध्यान दिनुपर्ने कुरा के छ भने तपाईले यहाँ एक्सपोर्ट विदाउट वाटरमार्क गर्नुभयो भने चाहिँ तपाईको यहाँ भिडियोमा क्यापकट भनेर एउटा सानो हेर्न सक्नुहुन्छ वाटरमार्क छ, यो चाहिँ तपाईको हट्नेछ। यदि तपाईले तल एक्सपोर्ट गरिदिनु भयो भने चाहिँ तपाईको यो क्यापकट हट्ने छैन। त्यसैले चाहिँ तपाईले यहाँ एक्सपोर्ट विदाउट वाटरमार्क भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुन्छ विदाउट वाटरमार्क। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। अब साथीहरु यति गरिसकेपछि सिधै तपाईलाई टिकटकमा यो भिडियो अपलोड गर भनेर यसरी आउँछ। तपाईले यहाँबाट नेक्स्ट गरेर पनि अपलोड गर्न सक्नुहुन्छ। नत्र तपाईले यसरी ब्याक गएर मजाले तपाईले टिकटकबाट नै अपलोड गर्न सक्नुहुन्छ।